हस् सर, नमस्कार सबैजनालाई। टिकटकमा मैले अर्को भिडियो पनि हालेको थिएँ है। आज चाहिँ फरक छ त्यो भन्दा है। यता हेर्नुस्, एसई मोडेल क्वेशन नम्बर 22 3 मार्कको हुन्छ र एसई मा क्वेशन नम्बर 13 मा 2 मार्कको हुन्छ है। अब यसमा भन्दाखेरि क्राइमर हुन्छ है, क्राइमर नियम छ। अनि अर्को भिडियोमा बनाउँदाखेरि मैले विपरीत मैट्रिक्स विधिबाट पनि बनाएको थिएँ। तर यसमा हेर्नुस् है, यहाँ समीकरण चाहिँ फरक दिएको छ है। अब 4y + 5x = 85xy र 7y + 3x = 67xy दिएको छ है। अनि बुकहरुमा हेर्दाखेरि 1y हुन्छ, 1/x मा हुन्छ है, कुनै समीकरणमा दिन्छ। तर यसमा के छ, अचर पदमा x र y दुईटै प्रयोग गरेको छ। किताबमा हेर्नु भयो भने त्यस्तो पाउनुहुन्न। त्यही भएर मैले यो नयाँ भिडियो लिएर आएको छु। अब सोलुसन गर्दाखेरि दिएको समीकरण है 4y + 5x = 58xy। अब यसलाई है समीकरण 1 मान्नुस् है। अब 7y + 3x = 67xy = समी 2। अब समी 2 मान्दिनु। अब यसलाई समी 1 र समी 2 मा x y ले दुवै तर्फ भाग। अब x y लिएर के गर्ने, यस्तो अवस्थामा दुवैतिर यता लेफ्ट साइड र राइट साइडमा पनि दुवैतिर x y ले के गरिदिने, भाग गरिदिने है। अब किनभने यो अचर पद छ नि, अचर पदको x y हटाउनलाई है। अब पहिला यो समीकरण 1 मा गरौँ। 4y + 5xy अनि अर्को 58xy है। अब यसलाई के गर्नु पर्यो, छुटाइदिनु पर्यो। यहाँ बीचमा प्लस छ है, प्लस भएपछि छुटाइदिनु। 4y / xy + 5xy = अब यता यो xy क्यान्सल हुन्छ है। अब यता हेर्नुस्, यो मिल्छ, यो क्यान्सल गरिदिनुस्। यता x मिल्छ, x क्यान्सल गरिदिनुस्। अब यसलाई 4/x + 5/y = यता 58 है, यो 58। अब यसलाई समीकरण 3 मान्नुस् है। अब त्यस्तै यसमा पनि समीकरण 2 मा अब हामीले लेखिसकेका छौं समीकरण 1 र 2 मा। अब 7y 3x 67xy। अब यसमा पनि हामीले लेखेका छौं दुवैतिर के गर्ने भनेको x y ले भाग गर्ने, x y सजिलो तरिकाले म सिकाएका छु है। कहिलेकाहीँ यस्तो पनि सोधिन्छ एक्जाममा, त्यही भएर गाह्रो नहोस्। x/y अनि यता प्लस बीचमा प्लस छ 3x/xy है = 67। अब यो क्यान्सल हुन्छ है। अब यता यो x ले यो x जान्छ, यो y ले y जान्छ। अब त्यस्तै 7/x + 3/y = 67। यसलाई समीकरण है। अब यति मात्रै गर्नुपर्ने हुन्छ। यस्तो हिसाब चाहिँ क्राइमर नियमबाट पनि सोध्छ र मैट्रिक्स विधिबाट पनि सोधिन्छ कहिलेकाहीँ। अब यस्तो यो समीकरणहरु गरेर गयो भने, यस्तै डाइरेक्ट दियो भने अब यस्तोमा बनाउन सजिलो हुन्छ है। तर यस्तो दियो भने x y दुईटै अचर पदमा प्रयोग गरेर त्यस्तोमा गाह्रो हुन्छ विद्यार्थी लागि।
है। त्यही भएर मैले एउटा फरक खालको भिडियो बनाउँदैछु है। अब यसलाई के गर्ने, समीकरण x र y, समीकरण 3 र 4 लाई, 3 र 4 लाई अब x को गुणांक y को गुणांक भनेर हामी लेख्छौं नि। अब त्यस्तै लेख्ने है। अब फेरि समी है 3 र 4 लाई x को गुणांक y को गुणांक र अचर पदमा लेख्नु है। अचर पदमा लेख्नु। अब x को गुणांक y को गुणांक अर्को अचर है। अब अचर पद x को गुणांक y को गुणांक अचर। अब x को गुणांक यता हेर्नु समीकरण 3 मा x को गुणांक भनेको 4 अनि प्लस y को गुणांक भनेको 5, अचर पद भनेको 58 है। यता 4 यता 5 यता 58 है। अब त्यस्तै समीकरण 4 मा x को गुणांक भनेको x को माथिको, y को गुणांक भनेको y को माथिको अनि 67 है। अब x 7 यता 3 यता 67 है। अब d1 र d2 को मान निकाल्नु है। अब d भनेको डिटर्मिनान्ट है। अब d भनेको डिटर्मिनान्ट भयो। अब d निकाल्दाखेरि यता अचर पदलाई छोप्ने। अब अगाडिको जति देखिन्छ x र y को त्यो लेख्ने। अब 4 7 5 है। अब यता 4 into 3 minus 7 into 5 यो मुख्य विकल्पको गुणांक माइनस सहायक विकल्पको गुणांक। अब 4 तिया 12 माइनस 7 पंचे 35 है। अब घटाउने हो कति 3 यो 2 माइनस है। अब d1 को लागि अब यसलाई छोप्नु x लाई। अब यसलाई छोपेपछि अब पहिला हामी यो लेखा थियो यो अनि त्यसपछि यो। अब कति भयो 58 67 अनि 5 है। अब 58 minus 67 into 5 है। अब यो दुईलाई गुणन गर्नु 58 into 3 174 अनि माइनस 67 into 5 3 5। अब यसलाई दुईटैलाई घटाउनु माइनस 1 7 4 8 माइनस 1 6 1 है। 1 6 1। अब d2 निकाल्दाखेरि यसलाई छोड्नु है। 4 7 5 8
6 7 अब ये मुख्य विकल्पको गुणा 4 into 6 7 minus 7 into 5 है 6 7 into 4 2 6 8 and minus 7 into 5 4 से 6 अब माइनस 2 6 माइनस 1 3 5 है अब ग्रामर 2 कॉलम है अब यक्स बराबर ये यक्स अब यक्स भनेको 1/x हुन्छ किनभने यहाँ हामीले के माइनस राखेको छौं उपर माथि -4/x हैन त्यही भएर हामी 1/x अब यो x बराबर कति हुन्छ d1/d है d1/d हुन्छ अब यसमा d1 भनेको माइनस यति बाइ माइनस 23 है 101 अब यो माइनस माइनस प्लस हुन्छ है अब यो काट्यो भने 7 अब यो कति भयो 7 है अब 1/x = 7 छ अब यसलाई 1/, मा छ नि यसलाई यस्तो गर्यो है अब यो कति हुन्छ यो 7x बराबर 1 अनि x बराबर 1/7 है x को मान भयो अब त्यस्तै यता यतै गयो है अब 1/y = d2/d है d2/d अब d2 को मान माइनस 1 3 8 बाई माइनस 23 अब इसमें 1 3 है डिवाइडेड बाई अब यो प्लस हुन्छ यो 6 भइहाल्छ 1/y बाई 1 6y equal to 1 y equal to कति 1/6 अब यता x बराबर 1/7 र y बराबर 1/6 यति एन्सर भयो है एक तरिकाले सबै बनाउनु पर्ने हुन्छ सजिलो छ तपाईहरुले हेरेर भिडियो हेरेर पनि गर्न सक्नु भयो भने सजिलो तरिकाले मैले सिकाएको छु विस्तारै सिकाएको छु है कस्तो लाग्यो भिडियो लाइक कमेन्ट र शेयर पनि गरिदिनु होला र मेरो टिकटक आईडी पनि छ है र फलो पनि गरिदिनु होला र कपी पनि गरिदिनु होला है अब मेरो आईडी पनि छ टिकटकमा टिकटक है आईडी SHAMBHUGODHA है यो मैले आफ्नै नामबाट गरेको छु हस् त धन्यवाद।